नमस्कार दर्शकबिन, नेपाल बार एसोसिएसन निर्वाचन 2072 हामी नै किन शीर्षकको दोस्रो कार्यक्रममा दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हाम्रा समक्ष हुनुहुन्छ वरिष्ठ अधिवक्ता हरिहर दाहालज्यू, जो निर्वाचनमा उठ्ने उम्मेदवारहरूको छनौट समितिका सदस्य पनि हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै आज हामीसँग अर्को अतिथि हुनुहुन्छ पुष्पा भुषाल, वरिष्ठ अधिवक्ता, उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि भर्खरै निर्वाचित हुनुभएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यस्तै अर्का अतिथि हुनुहुन्छ निर्वाचन परिचालन समितिका संयोजक अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यू, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको कार्यक्रम हामी सुरु गर्छौँ र सुरु गर्दाखेरि म वरिष्ठ अधिवक्ता हरिहर दाहालज्यूको तर्फबाट सुरु गर्न चाहन्छु। यहाँहरूले चाहिँ एउटा यो टिम दिनुभयो, एउटा समूह दिनुभयो, बृहत्तर लोकतान्त्रिक समूह भनेर, जुन समावेशी पनि छ, चरित्रको छ भन्ने छ। यसको सबल पक्षहरूको बारेमा के आधारमा या तपाईँले चाहिँ भन्न चाहनुहुन्छ कि यो सबल छ, यसले इलेक्सन हाँक्न सक्छ, जित्छ भन्ने? धन्यवाद मेघराजी, तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। र सबल पक्ष यस मानेमा के भने, यो अत्यन्त सन्तुलित पनि छ हाम्रो टिम, शेरबहादुर केसीजीको नेतृत्वमा जुन हामीले भाषण टिमको घोषणा गऱ्यौँ, धेरै हामीले ठुलो अभ्यासका साथ भाषामा के छ भने, सबै साथीको प्रतिनिधित्व कसरी हुनसक्छ, मेचीदेखि महाकालीसम्मका साथीहरूको सेन्टिमेन्टलाई अथवा त्यो भावनालाई कसरी कसले प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा भन्दा धेरै प्रत्याशीहरू हुनुहुन्थ्यो होला। तर अन्तमा गएर हामीले के छ, शेरबहादुर केसीजीको नेतृत्वमा टिमको घोषणा गर्न पुग्यौँ। र मलाई लाग्छ के भने, शेरबहादुरजी नेपाल बारसँग उपाध्यक्ष भइसक्नु भएको, जसले उहाँको कार्यकालमा 62-63 सालको जनआन्दोलन भएको थियो, त्यति बेला चाहिँ नेपाल बार सङ्घको अग्रगामी पङ्क्तिमा बसेर काम गर्ने एउटा योद्धाको रूपमा पनि उहाँ हुनुहुन्छ। र त्यो बेला मलाई लाग्छ सबैले उहाँलाई चिन्दछन् र त्यस पछाडि पनि उहाँ बारको हरेक क्रियाकलापमा धेरै नै भाषामा सक्रिय भएर लाग्ने मान्छे, त्यसले नेतृत्व नै भाषामा हामीले लाग्छ सबल छ भन्ने कुरा लागेको छ। दोस्रो, त्यति मात्रै होइन, उहाँको सहयोगीहरू, महासचिव, उपाध्यक्षको उम्मेदवारहरू जति पनि हुनुहुन्छ, सबैको भाषामा अरू तपाईँ हरेक नेपालको एउटा समग्र चित्रण त्यहाँ पाउनुहुन्छ। त्यहाँ जनजाति पनि देख्नुहुन्छ, त्यहाँ राईहरू छन्, राईका राई मित्रहरू पनि छन्, त्यहाँ चाहिँ के छ भने तपाईँको मधेसी मित्रहरू छन्, त्यहाँ थारू मित्रहरू छन्, महिला मित्र पनि छ, किन तिनजना महिलाहरू भाषामा सशक्त किसिमका महिलाहरू हुनुहुन्छ। र हामीले यसपालि सबैभन्दा राम्रो एउटा सकारात्मक पक्ष के भने, जुम्लाको साथीलाई पनि हामीले सम्झिएको छ, खुल्लामा हामीले क्षेत्रगत रूपमा भाषामा के छ भने, हामीले एउटा जुम्लाको साथीलाई पनि, बाहिरको साथी जहिले पनि पछाडि पर्ने, नेपाल वार्षिक भन्ने त नेपाल वार्षिकको के छ भने समग्र चित्रण त आउनु पऱ्यो। जति बेला भाषामा के छ भने, 2045 सालदेखि नेपाल वार्षिकलाई भाषामा यसरी राष्ट्रव्यापी रूपमा हामीले चुनावको भाषामा के छ भने परिचालन गर्न थालेको, त्यति बेला जम्मा 4 क्षेत्रमा मात्रै चुनाव हुन्थ्यो, पछि हुँदाहुँदै अहिले 33 निर्वाचन क्षेत्रमा हामी पुगेका छौँ भने चाहिँ कति ठुलो एउटा हामीले छलाङ मारेका छौँ त्यसबाट देख्नुहुन्छ। नेपालको संविधान मात्रै होइन, त्योभन्दा अगाडि नेपालको अन्तरिम संविधानले एउटा समावेशी चरित्र जहाँसुकै देखिनुपर्छ भन्ने आधारमा हामीले नेपालको संविधानको स्पिरिट, हिजोको नेपालको अन्तरिम संविधानको स्पिरिट भनौँ, त्यो सबैलाई विचार गरेर के छ, नेपाल वार्षिक विधानलाई पनि हामीले समावेशी बनायौँ। पहिले नेपाल वार्षिक तपाईँ सुरुको कथा सुन्नुहुन्छ भने तपाईँ के लाग्छ भने, त्यति बेलाको मैले पृष्ठभूमि हेर्दा जम्मा 9 कार्य समिति हुन्छ, पछि गएर 13 भयो, अहिले पछि गएर 17 भयो, 17 25 भनेपछि हामीले त्यो 17 किन पुऱ्यायौँ त भन्दा, त्यहाँ जनजातिको पनि प्रतिनिधित्व हुनुपर्छ, उपत्यकाभित्रका मधेसी साथीको पनि प्रतिनिधित्व हुनुपर्छ, सबै कुरा भन्यौँ नि, र उपत्यकादेखि बाहिरका साथीको पनि प्रतिनिधित्व हुनुपर्छ भन्यौँ। त्यो कारणले गर्दा यसलाई मलाई लाग्छ यो अत्यन्त सन्तुलित, समावेशी र सबै साथीहरूको मन जित्ने खालको टिम भएको हुनाले यसको सबलता नै यसको हाम्रो जित्ने एउटा मुख्य आधार हो नि लाग्छ। म भुषालज्यूलाई सोध्न चाहन्छु, यसैमा यहाँको थप केही स्पष्टीकरण या प्रश्न पार्नु पनि केही देख्नुभएको छ? होइन, सबभन्दा पहिला अहिलेको यो प्रजातान्त्रिक जुन समूह निर्वाचनमा अगाडि बढिराखेको छ, यो आफै एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई विश्वास गर्ने पार्टी हो र त्यही अभ्यासमा पनि नेपाल बारलाई अगाडि लिएर जानुपर्ने अहिलेको आवश्यकता पनि छ। र अहिलेको लोकतान्त्रिक मूल्य मान्यताका बेसिक 3 नेपाल बारको नेतृत्व सम्हाल्नुभएका जुन व्यक्तित्व हुनुहुन्छ शेरबहादुर केसी, उहाँ आफैमा शालीन व्यक्तित्व पनि हो र उहाँ वरिष्ठ अधिवक्ता, र तेस्रो कुरा उहाँ लामो समयदेखि यही वकालत पेसामै आफ्नो जीवनलाई, वरिष्ठ अधिवक्ता भन्दा पनि सिनियर मोस्ट, अहिले धेरै सिनियर र सिनियरमा उहाँ लामो समयदेखि, उहाँ वर्षौँदेखि उहाँले वकालत पेसामा आफूलाई प्रतिबद्धता र सङ्घर्षबाट आज यो ठाउँमा आइपुगेको व्यक्ति हो। र तेस्रो कुरा, नेपाल बार भनेको एउटा सामाजिक अभियन्ताको रूपमा पनि हामीले यसलाई चित्रण गर्छन्, समाजले यसलाई त्यसरी पनि हेरेको हुन्छ र हरेक परिवर्तनमा 62-63 सालको परिवर्तनको सङ्घर्ष आन्दोलनमा शेरबहादुर केसीजी एउटा व्यक्तित्व
छिटो भएको कारणले उहाँले वकिलको नेतृत्व गरेर ती सङ्घर्षमा पनि उहाँले आफूलाई सफलतापूर्वक त्यहाँ आन्दोलनमा उहाँले आफूलाई हुम्याउनु भएको थियो। त्यो यो सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने लोकतान्त्रिकको मूल्य मान्यताको अर्को आधार स्तम्भ भनेको एउटा स्वतन्त्र न्यायपालिकाको पक्षमा र बार र बेन्चको बिचमा एउटा सुदृढ सम्बन्ध स्थापित गरेर र न्यायपालिकालाई स्वतन्त्र एउटा राजनीतिकरणभन्दा बाहिर लिएर आएर एउटा स्वतन्त्र न्यायपालिकाको रूपमा स्थापित गर्नुको लागि पनि त्यो समूहले एउटा राम्रो भूमिकाहरू खेल्न सक्छ। त्यही भएर पनि त्यो समूहको आफ्नै मौलिकता चाहिँ बोकेको मैले देखेको छु। हस् म घिमरेज्यूका आउँछु। यहाँ निर्वाचनको प्रसङ्गमा छनौट समितिको सदस्य पनि हुनुहुन्थ्यो। अलि अलिअलि के सुन्नमा आउँछ भन्दाखेरि यो लोकतान्त्रिक समूहको टिममा भनौँ न टिममा चाहिँ कमजोर अलायन्स छ या अलायन्सलाई हामीले समेट्न सकेनौँ भन्ने छ, यसमा केही प्रश्न पार्न चाहनुहुन्छ? हामीलाई मेघराजी यसमा के भएको छ भने हामीले बृहत्तर लोकतान्त्रिक मधेसी आदिवासी जनजाति महिला यो सबैलाई समेटेका छौँ भनेर हामीले नाम पनि त्यस्तै दिएका छौँ। र यसमा तपाईँले हेर्न सक्नुहुन्छ शेरबहादुर केसीजीको नेतृत्वमा पदाधिकारीदेखि लिएर सदस्यसम्म तपाईँ जानुभयो भने एउटा यो बृहत्तर हामीले चाहिँ मोरङको थारू नेपालको सिङ्गो चित्रण आउँछ हरिहर दाहालजीले भनिसक्नु भएको छ। त्यसैले गर्दाखेरि वास्तवमा हामीले यसलाई चाहिँ यो ग्रेटर एलायन्स होइन भनेर भन्दाखेरि चाहिँ त्यो गलत हो। हामीलाई राप्रपा समर्थित साथीहरूको चाहिँ स्ट्रङ समर्थन छ। उहाँहरूले हिजो अस्ति कहिले निर्णय पनि गर्नुभयो, निर्णय उहाँले निर्णय गरेर हामीलाई समर्थन जताइसक्नु भएको अवस्था छ। र अर्को कुरा म तपाईँलाई भनौँ, केवल वामपन्थ विचारधारा मान्ने साथीहरू मात्रै यसबाट अलग हुनुहुन्छ, अरू सबैजना हाम्रैसँग हुनुहुन्छ भने जस्तो लाग्यो। वामपन्थमा पनि तपाईँले देख्नु भएको छ त्यो एलायन्स कस्तो खालको हो भन्ने कुरामा उहाँहरू भित्रै व्यापक असन्तुष्टि छ। हुन त त्यो कुरा म धेरै भन्न चाहन्न। अब यसलाई म क्रिटिकल्ली कसरी हेर्न चाहन्छु भने शेरबहादुर केसीजीको नेतृत्व अहिले कसरी देखिन थाल्यो भने लोकतान्त्रिक नेताले बार नेताले बार नहाक्दाखेरिको परिणाम दुष्परिणाममा परिणत हुने हो कि भन्ने डर अहिले बारको समग्र पङ्क्तिलाई हुन थालेको छ, त्यो कुरा हामीले देखेका छौँ। फेरि म वरिष्ठ जुगा आउँछु। यहाँले के भन्नुहुन्छ यो समूहलाई नै किन मत दिने? समग्र देशभरिका मतदाताहरू हुनुहुन्छ, कानुन व्यवसायहरू जसले बुद्धि प्रयोग गर्नुहुन्छ, जसले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ। मेरो विचारमा सिद्धान्तमा मात्रै अडिक रहनुभन्दा पनि उहाँहरूले आफ्नो विजडम प्रयोग गर्नुहुन्छ, त्यसलाई आकर्षण गर्न यहाँले के भन्न चाहनुहुन्छ? किन मलाई के लाग्छ यसबारे म धेरै आशावादी के छु भने हुन त योभन्दा अगाडि पनि हाम्रो चुनावमा 17 हामी 9 हाम्रो प्रजातन्त्रवादी साथीहरू जित्नु भएको थियो, यद्यपि अध्यक्षमा हामी पराजित भएको थियौँ। तर यसपालि चाहिँ मैले एउटा राम्रो परिदृश्य के देखिरहेको छु भने हाम्रो जित सुनिश्चित छ जस्तो लाग्छ मलाई। कारण के छ, नेपालको संविधानको कार्यान्वयनको सबल पक्षलाई बारको पनि एउटा चाहिँ के छ भने सुदृढ भूमिकाको जरुरी छ। नेपालको संविधानको कार्यान्वयनको दिशालाई बढी द्रुत गतिमा लोकतान्त्रिक धारमा लैजानको लागि पनि यदि बारको नेतृत्व लोकतान्त्रिक हुन सकेन, लोकतन्त्रवादी साथीहरूको त्यहाँ पहुँच पुग्न सकेन भने मुलुकको अहिले जुन वर्तमान सन्दर्भमा जुन लोकतन्त्रको जुन संस्थागत विकास गर्नुपर्ने छन् धेरै कुराहरू जुन नेपालको संविधानले राखेका छन् नि त्यसको लागि पनि भाषण जरुरी छ, नम्बर एक। नम्बर दुई, अहिले स्वतन्त्र न्यायपालिकामाथि जुन चुनौती उत्पन्न भइरहेछन्, स्वतन्त्र न्यायपालिकाको प्रतिको निष्ठा लोकतन्त्रवादीको त्यसमा कुनै किसिमको देखिँदैन, जहिले पनि के छ त्यो निष्ठा अविचल उनीहरू लागे हुन्छ। यसैमा अलिकति प्रश्न पारिदिनु, यसैमा म एउटा प्रश्न जोड्न चाहन्छु। अहिले न्यायपालिका बढी राजनीतिकरण भयो भन्ने पनि कुरा छ, त्यसलाई मैले जोड्न किन खोजिरहेको छु भने अहिले कतिसम्म भइरहेको छ भने अब त्यो न्यायाधीश नियुक्तिका प्रसङ्गहरू पनि अहिले उठेका छन्। जस्तो पहिलो कुरा त न्यायाधीश नियुक्तिको प्रसङ्गमा अपूर्ण न्याय परिषदले सिफारिस गरेको कति भ्यालिड हुन्छ, कति वैधानिक छ भन्ने पनि प्रश्नहरू अहिले धेरै त्यसले पनि एउटा तरङ्गित गरिरहेको छ। दोस्रो कुरा, केही न्यायाधीशमा सिफारिस गरेका व्यक्तिहरू न्यायाधीशको लागि चाहिँ योग्य छ कि छैन भन्ने खालको प्रश्नहरू पनि उठेका छन्। ती व्यक्तिगत रूपमा म धेरै म जान्न। त्यति मात्रै होइन कि अहिले त कस्तो हामी सङ्घारमा पुगिरहेछौँ भने कि सुनवाईको प्रक्रियालाई केही समय पर जाने स्थिति देखियो भनेर संसद सुनवाईलाई नै के छ भने बाइपास गर्दै बाधा अड्काउ फुकाउने लाइनमा पनि अहिलेको वर्तमान मन्त्री परिषद लागिरहेको छ भन्ने पनि हल्ला आइरहेको छ। यहाँलाई म एउटा अर्को यसैसँग सम्बन्धित प्रश्न राख्न चाहन्छु। लोकतान्त्रिक समूह नै त्यस्तो एउटा समूह हो जसले लोकतान्त्रिक संविधानलाई कार्यान्वयन गर्न क्याटालिस्टको भूमिका खेल्न सक्छ, त्यो हामीले हिजो अस्तिको छलफलमा पनि राख्न खोजेका थियौँ।
यहाँले सभासदको रूपमा संविधान सभामा पनि प्रतिनिधित्व गर्नुभयो र अहिले नेपाली काङ्ग्रेसको एउटा चाहिँ महत्त्वपूर्ण पदमा पनि हुनुहुन्छ र कानुन व्यवसाय वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ यहाँको अनुभवले र यहाँको विचारमा यो समूहले संविधान कार्यान्वयन र संविधान विकास क्रममा अर्को समूहभन्दा अझ सबल नेतृत्व दिन सक्छ र यसले परिणामत जनताले त्यसको चाहिँ नि सुविधा पाउन सक्छन् भन्ने बारेमा केही यहाँले स्पष्ट पार्न चाहनुहुन्छ अनि यसलाई दुई कुराबाट गरौँ अहिलेको जुन प्रजातान्त्रिक समूह भनेको लोकतान्त्रिक सिद्धान्तलाई अँगालेको छ र यसले निश्चय नै अरू समूहहरूलाई पनि यसले त्यसका मुद्दाहरूलाई पनि आफ्नो समूहभित्र सम्बोधन गर्न सक्छ यसको मौलिकता त्यो हो किनभने हामी लोकतन्त्रवादी एउटा समूहमा लागेकाले हामी वामपन्थी विचारधारामा जानुभन्दा पनि त्यो समूहका केही मूल्य मान्यतालाई लोकतन्त्रभित्र लिएर आएर अटाएर त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ त्यही भएर यो नेतृत्वको आफ्नो मौलिकता छ एउटा कुरा त्यही भएर पनि भोलि संविधानको कार्यान्वयनको पक्षमा हाम्रो वरिष्ठ अधिवक्ता हरियरजीले भनेका कुरालाई मैले समर्थन गर्दै सँगसँगै चुनौतीको रूपमा हामीले हेर्दाखेरि अहिलेको नेतृत्व हेर्ने हो भने शेरबहादुर केसी भनेको एउटा प्राध्यापन सेवामा लामो समयदेखि लागेर र वकालत फिल्डमा पनि सङ्घर्षबाट आज स्थापित भएको व्यक्तित्व हो जसले भोलि नयाँ जुन नेपाल बारभित्र वकालत पेसामा प्रवेश गरेका युवाहरू वा समावेशी चेहरा महिला दलित जनजातिका जति पनि सम्भावनाका ढोका खुला राख्ने यो नेपाल बार एसोसिएसन को जुन ठाउँ छ त्यसको नेतृत्व लिनको लागि पनि अहिलेको नेतृत्व जुन अध्यक्षमा उठ्नुभएको छ उहाँले उपाध्यक्षको रूपमा पनि एउटा सफलतापूर्वक भूमिका खेलेकोले त्यो मर्मलाई एउटा कानुन व्यवसायले भोलिको रूपमा स्थापित हुनको लागि के हामीलाई चाहिएको छ भोलि बौद्धिक प्रगतिका कुराहरू होलान् प्राज्ञिक विकासका कुराहरू होलान् र वकालत पेसामा स्थापित हुने जति पनि कमी कमजोरी र तितामिठा अनुभवहरू सँगालेको व्यक्तित्व अहिले अध्यक्षको रूपमा पाएका छौँ त्यही मलाई के लाग्छ नि न जुन प्रवेश हाम्रा कानुन व्यवसायको लागि एउटा राम्रो अवसर हो उहाँलाई चाहिँ अध्यक्षको रूपमा जाने र दोस्रो कुरा त टिमका कुरा गर्ने हो भने यसले समावेशी चरित्रलाई बोकेको छ बाजुरा जुम्लादेखि चितवनदेखि काठमाडौँ सिमरासम्मको कानुन व्यवसायहरूको त्यहाँका बाध्यता त्यहाँका कानुन व्यवसायलाई स्थापित गर्नको लागि नेपाल बारको नेतृत्व कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा अनुभव सँगालेका व्यक्तित्वहरू त्यहाँ उम्मेदवारीहरू परेको छ त्यो अर्को एउटा मौलिकता हो त्यसले गर्दाखेरि नेपाल बार एउटा काठमाडौँ केन्द्रित नभइकन नेपाल केन्द्रित नेपाल बार एसोसिएसन बनाउनको लागि पनि अहिलेको जुन समूह छ यसले एउटा राम्रो ढङ्गबाट एउटा दृढ रूपबाट अगाडि बढ्न सक्छ त्यही भएर यसमा तपाईँले भने जस्तै यसलाई छुटकरीमा मात्रै के हो भने वामपन्थी विचार र लोकतान्त्रिक विचारको बिचमा जुन प्रतिस्पर्धा भएको छ र मलाई विश्वास के छ भने यो अनुभव बटुलेको र यो समावेशी प्रतिनिधित्व गरेको यो समूहले भोलि अरू समूहका आवाजहरूलाई पनि यसले सम्मान गर्दै नेपाल बारमा सबैको लागि यो सबैको बार भनेर अगाडि बढ्नको लागि यो समूहले काम गर्न सक्छ भन्ने मेरो विश्वास छ यसैमा जोडेर म घिमरेजीलाई एउटा प्रश्न राख्न चाहन्छु जस्तै अहिले वरिष्ठ अधिवक्ता पुष्पा भुषालज्यूले भन्नुभयो कि हामी नै सबै विचारधारालाई समेट्न सक्ने एउटा समूह हौँ अर्को समूहभन्दा त्यो अर्थमा हामी पृथक छौँ किनभने अर्को समूहको अन्तिम गोल सबै विचारधारालाई समावेश गर्ने हुँदैन के भन्न चाहनुहुन्छ यो समूहको लक्ष्यहरू त्यो विचारधारा बोकेर बृहत्तर देशभरिका कानुन व्यवसायहरूको हितमा यो समूहले अर्को समूहले भन्दा बढी गर्न सक्छ भन्ने आधारहरू के छन् एजेन्डाहरू के छन् यो समूह दुई दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ एउटा त कस्तो व्यक्तिले बारको नेतृत्व सम्हाल्न गइराखेको छ भन्ने एउटा प्रश्न त्यसमा शेरबहादुर केसीजीको विषयमा धेरै चर्चा भइसक्यो म त्यही कुरालाई दोहोऱ्याउन चाहन्न शेरबहादुर केसी आफै एउटा अन्तर्राष्ट्रिय कानुनको ज्ञाता पनि हो उहाँ त्यसको चाहिँ विशेषज्ञ हो खम्मबहादुर खाती जो उपाध्यक्ष यो महासचिवका उम्मेदवार हुनुहुन्छ खम्मबहादुर खाती लामो समयसम्म वकालत गर्नुभएका र एउटा सम्पत्ति कानुनको एउटा विज्ञ मानिनुहुन्छ र उहाँ असाध्यै एउटा चाहिँ विलक्षण प्रतिभा एकदमै कस्तो भने उहाँमा जाजल्यमान एउटा छवि देखिन्छ त्यस्तै उपाध्यक्षका हाम्रो सातजना जुन उपाध्यक्ष हुनुहुन्छ महिला उपाध्यक्षका उम्मेदवार असाध्यै सशक्त पहिला बारमा बसेर अनुभवसँग लिइसक्नुभएका शान्ता सेडाईजी हुनुहुन्छ उहाँ त्यत्तिकै महत्त्वपूर्ण साथी त्यस्तै तपाईँ सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म जानुभयो भने बारको नेतृत्व सम्हालिसक्नुभएका साथीहरू त्यसमा हुनुहुन्छ र विशेषज्ञ क्षेत्र केवल बारको नेतृत्व मात्रै सम्हालेको होइन त्यो क्षेत्र त सम्हाल्नु भएकै छ तर विशेषज्ञता पनि उहाँहरूसँग जोडिएको छ र तपाईँ त्यो त्यति मात्र होइन सदस्य कोषाध्यक्षको उम्मेदवार एउटा यो यो वाणिज्य कानुनको विज्ञ हुनुहुन्छ त्यस्तै अरू सदस्यका सबै उम्मेदवारहरू पनि तपाईँले समावेशी चरित्रको हुँदाहुँदै पनि सबै सदस्यका उम्मेदवारहरू पनि एउटा एउटा क्षेत्रको विज्ञ हुनुहुन्छ सबैले एलएलएमको उपाधि हासिल गर्नुभएको छ मास्टर्स गर्नुभएको छ
त्यो सम्बन्धित विषयमा यसरी हेर्दाखेरि एउटा स्ट्रङ टिम मानिन्छ जसलाई शेरबहादुर केसीले लिड गरिराख्नु भएको छ. र मैले अर्को एउटा तपाईँलाई प्रसङ्ग के जोड्न खोज्दै थिएँ भने व्यक्तिको व्यक्तित्व एकातिर हेरिँदो रहेछ भने अर्कोतिर त्यो समूहले अँगालेको सिद्धान्त हेरिँदो रहेछ. बार भन्ने बित्तिकै नेपाल बार भन्ने बित्तिकै हामीले कुन रूपमा यसलाई चाहिँ अङ्गीकार गऱ्यौँ भने यसका केही मूलभूत सिद्धान्तहरू छन्. लोकतन्त्र, विधिको शासन, मानव अधिकार, यसको चाहिँ मूलभूत सिद्धान्त र पेसागत हाम्रो चाहिँ मर्यादा, पेसागत मर्यादा. हामीले सदा हरियर दाहाल जस्तो व्यक्तित्व तपाईँले यहाँ देखिरहनु भएको छ जसलाई प्रेरणाको रूपमा नेपालभरिका कानुन व्यवसायहरूले आज लिने गरेका छन्. त्यसैले गर्दाखेरि त्यसैको कन्टिन्युटी, त्यसैको एउटा कन्टिन्युटी हो यो र हामीले प्रमाणित गरेका छौँ. र योभन्दा पहिलाको बार चलाउने नेतृत्वहरूबाट के देख्न थालियो भने कहीँ म व्यक्तिगत रूपमा आफ्नो स्वार्थपूर्ति गर्नको लागि बारलाई भर्याङ त बनाइराखेको छैन, यसलाई ल्याडर त बनाइराखेको छैन. फेरि म दाहालज्यू कहाँ आइपुग्छु. यो समूह जुन हामीले अहिले अगाडि बढाउन खोजिराखेका छौँ यहाँहरू सबैको सद्भावले, त्यो समूह अरू प्रतिस्पर्धी समूहभन्दा कति कुरामा फरक र पृथक ठान्नुभएको छ त्यसलाई अलिकति यो ओभरअल कानुन व्यवसायीहरू समक्ष र नेपाली जनता समक्ष समेत स्पष्ट पारिदिनु. आम कानुन व्यवसाय समक्ष नै भनौँ, म अर्को प्रतिस्पर्धी समूहभन्दा हामीले घोषणा गरेको समूह कति फरक छ भने प्रारम्भिक मान्यता र मूल्यका दृष्टिले त धेरै फरक छ त्यसमा, किन हामीहरू अविचल रूपमा हामी लोकतन्त्रप्रति आस्था राख्छौँ. लोकतन्त्र हाम्रो अन्तिम गोल सत्य हो, लोकतन्त्र नै हाम्रो लागि सत्य हो, त्यही नै शाश्वत सत्य हो भन्ने कुरा हामी विश्वास गर्छौँ. र त्यति मात्र होइन कि वास्तवमा के छ भने बारलाई बारको नेतृत्वमा गइसकेपछि जति पनि हाम्रा लोकतन्त्रवादी साथीहरूले नेतृत्व गर्नुभयो कहिले पनि त्यसलाई ल्याडरको रूपमा प्रयोग गर्नु भएन, त्यसलाई वास्तवमा के छ भर्याङको रूपमा कहीँ जाने काम गर्नु भएन. यदा कता कोही कतै जानुभएको छ भने पनि स्थायी रूपले वास्तवमा के छ भने बारकै नेतृत्वमा फेरि फर्किनु भएको छ. तर सधैँ बारभित्रै बसेर कानुन व्यवसायमै रमाएर बस्नु भएको छ र यही नै यो मेरो अन्तिम मैले कार्यस्थल भनेर बस्नु भएको छ. त्यसले गर्दा मलाई के छ, मैले साथीहरूलाई अस्ति जति बेला हाम्रो टिम घोषणा गरेर जो अगाडि बढ्नुभयो मैले साथीहरूलाई भने अहिले सबैभन्दा ठुलो बार कमजोर हुनुको कारण चाहिँ के हो भने न्यायाधीशमुखी प्रवृत्ति बढिया छ हामी यहाँ, र बारको पदाधिकारी भएपछि सदस्य भइसकेपछि न्यायाधीश बन्ने चाहनाले हामीले ग्रसित भनिरहेको छ. कम्तीमा तपाईँ यसलाई 3 वर्षसम्म त कम्तीमा तपाईँ यो बारेमा सोद्धा पनि नसोच्नुहोस्. म त भन्छु के भने वकिल के को लागि भनेर तपाईँ वकिल हुनको लागि हो, वकिल हुनुको लागि हामी वकिल भए, न्यायाधीश हुनुको लागि हामी वकिल भए होइन. त्यसले गर्दा कोही मान्छे संयोगवश कोही मान्छे काम गर्दै जाँदा न्यायाधीश बन्नु बेर गरे, तर बारको पदाधिकारी होस् मेरो त्यो लक्ष्य हो भनेको चाहिँ नसम्झिनुहोस्. अहिले वास्तवमा के छ भने बार कमजोर हुनुको कारण चाहिँ नेपाल बार एसोसिएसन, म बेसिकली भन्दा नेपाल बार एसोसिएसनको अहिले जुन वास्तवको छ कार्य समिति छ धेरै कमजोर छ. यसमा उसले राम्रो आवाज उठाउन सकिरहेको छैन. मैले त हिजो कर्मचारी सङ्गठनको विज्ञप्ति हेरेँ, त्यो विज्ञप्तिको भाषा हेरेँ, अनि हाम्रो नेपाल बार एसोसिएसनले भाषा के बोलिरहेको छ भनेर भन्दा कहीँ त म पनि पाउँदिनँ. त्यति कडासँग उसले आफ्नो कुरा राखेको छ, त्यति कुरा पनि हामीले वास्तवमा के छैन. त्योभन्दा के कडा के धेरै कम कुरा पनि हामीले भन्न सकिरहेको छैनौँ, त्यो अवस्था छ. त्यसले गर्दा त्यो के हो त भन्दा कतै हामीले वास्तवमा बोल्दा कोही मान्छे रिसाउँछ कि कोही हामीसँग आकर्षित हुन्छ कि भन्ने कुरो नेतृत्वले सम्झिन थाल्यो भने त्यो राम्रो हुँदैन. त्यसले गर्दा हाम्रो साथीहरू जो जालन मलाई लाग्छ त्यो न्यायाधीशमुखी प्रवृत्तिबाट धेरै टाढा हुन्छन्, त्यो हुनुपर्छ र हुन्छन् भन्ने कुरा मलाई विश्वास छ. र उनीहरूले हाम्रो अगाडि सङ्कल्प गर्नुभएको छ कि कमती कम तपाईँ 3 वर्षसम्म यस्तो कुनै अपोइन्टमेन्ट. त्यसले गर्दा र अहिले भएसम्म सबैलाई त्यो खोजी पनि के भएको छ भने र सबैले के सङ्कल्प गराएका छन् हरेक साथीहरूले भने तपाईँले कम्तीमा बारको पदाधिकारी उन्जेलसम्म कहीँ नजाने प्रण गर्नुहोस् भनेको छ, बारकै लागि काम गर्नुहोस्. त्यो कारणले गर्दा पनि हाम्रो साथीहरू त्यो निश्चित रूपमा त्यो प्रतिस्पर्धी समूहभन्दा धेरै फरक हुन्छन् भन्ने कुरा मलाई लागेको छ. दर्शकबिन्द, नेपाल बार निर्वाचन 2072 हामी नै किन भन्ने कार्यक्रममा अहिलेसम्म हामीले नेपाल बार एसोसिएसनमा 73 लोकतान्त्रिक समूहलाई किन भोट हाल्ने, किन मत हाल्ने र उहाँहरूको सबल पक्षहरू के छन्, उहाँहरू अरूभन्दा पृथक के कारणले हुनुहुन्छ भन्ने सन्दर्भमा यहाँहरू समक्ष अहिले हामीले छलफल गऱ्यौँ. र अब हामी दोस्रो खण्डमा जान्छौँ र अलिकति वैचारिक धरातलको बारेमा अझ बढी छलफल गरौँ भन्ने म चाहन्छु. यो वैचारिक धरातलको अघि हामीले पृथकताको कुरा गऱ्यौँ, त्यही पृथकतासँग जोडौँ अर्को समूहभन्दा हामी किन पृथक छौँ भनेर. दुईवटा शब्द राखेर म चाहिँ नि भुषालज्यूलाई प्रश्न राख्न चाहन्छु. एउटा उहाँहरूले भन्नुभयो प्रगतिशील भन्नुभयो, हामीले भन्यौँ लोकतन्त्रवादी भन्यौँ. प्रगतिशील भनेको चाहिँ यो हिस्टोरिकल
डायलेक्टिजम भन्नेमा चाहिँ पहिला आदिम साम्यवाद, त्यस पछाडि अगाडि बढ्दै बढ्दै पुँजीवाद, त्यस पछाडि समाजवाद, त्यस पछाडि अल्टिमेटली साम्यवादमा पुग्ने भन्ने अगाडि बढ्ने भावनाले उहाँहरूले प्रगतिशील भन्नुभयो भने मतलब प्रगतिशीलको अन्तिम लक्ष्य भनेको चाहिँ साम्यवाद हो भन्ने विचारधारा हामी बुझ्छौँ। अग्रगमन भन्ने पनि त्यही नै हो, अगाडि अगाडि बढ्ने, त्यो त्यहाँसम्म पुग्ने भन्ने। तर हाम्रो अन्तिम लक्ष्य चाहिँ लोकतन्त्र नै हो भन्ने कुरा हामी बुझ्छौँ। लोकतन्त्रमा त्यसैले अघि यहाँहरूले भन्नुभयो लोकतन्त्रमा उहाँहरू पनि समेटिनुहुन्छ, सबै तपाईँको पनि विचार राख्नुहोस्, हामी पनि विचार राख्छौँ। तर उहाँहरू त्यसरी जाने प्रगतिशील भएर जाने हो भने चाहिँ अरू विचारधाराहरू त्यहाँ अट्दैन। यसको बारेमा अलिकति छलफल गरौँ न, के यो प्रगतिशील बार बनाउन उचित हुन्छ कि के हुन्छ? हामी एउटा कानुन व्यवसाय क्षेत्रले एउटा यसको विश्लेषण र छलफल पनि जरुरी छ, किनभने अब विश्वबाटै यो सिद्धान्त हराएको बेलामा विश्वका दुनियाँका धेरै प्रगतिशील भनौँदा देशहरूले साम्यवादका सिद्धान्तलाई पछाडि धकेल्दै अहिलेको लोकतान्त्रिक मूल्य मान्यता, मानव अधिकार, सामाजिक रूपान्तरणका मुद्दाहरूलाई अगाडि बढाएको बेलामा अहिले पनि नेपालमा कम्तीमा तपाईँले भने जस्तै प्रगतिशील धार, वामपन्थी विचारधारा जस्ता कुराहरूले मुलुकलाई कति पछाडि धकेल्दै गएको छ भन्ने कुरा त विगतको घटनाक्रमहरूबाट हामीले देखेका छौँ। र यसलाई मैले नेपाल बारसँग कसरी जोड्दै आएँ भने नेपाल बार एसोसिएसन भनेको एउटा के हो भने वाचडगको रूपमा पनि यसले कामहरू गर्नुपर्दछ। र अहिलेको सबभन्दा ठुलो चुनौती के हो भने अहिले भर्खरै हामी एउटा लोकतान्त्रिक संविधान पायौँ र लोकतान्त्रिक संविधान हामी पटक पटक किन भन्छौँ भने संविधान सभाभित्र पनि वामपन्थी धारहरू, वामपन्थी विचारधाराहरू त्यसमा प्रिभेल गर्न खोजेका थिए, तर पनि त्यहाँ प्रजातान्त्रिक विचारधाराको एउटा बृहत् समूह जहाँ सबै समूहहरू मधेसको जनजातिको सबै समूहहरूको एकताबद्ध भएर हामीले एउटा लोकतान्त्रिक यसैलाई जोडेर एउटा यस प्रश्न पार्दै जाउँ न। यो समाजवाद उन्मुख भन्ने शब्द परेको छ त्यहाँ, अघि मैले भनेको विकासक्रममा समाजवाद उन्मुख भनेको चाहिँ यो चाहिँ पुँजीवाद पछाडि समाजवादमा जाने भन्ने उन्मुख भने त्यो यो वामपन्थी विचारधारा जस्तो लाग्छ मलाई। हामीले भनेको समाजवाद त्यस्तो होइन, हामीले भनेको समाजवाद चाहिँ टेम्पोका तिनवटा टायर जस्तो एकैचोटि, राष्ट्रियता, समाजवाद र प्रजातन्त्र भनौँ, लोकतन्त्र भनौँ अहिलेको भाषामा, त्यो सँगसँगै हिँड्ने भन्ने हो। यसलाई स्पष्ट पार्नु, त्यो कसरी शब्द पर्छ? हैन, नेपालको परिवेशमा संविधानमा समाजवाद उन्मुख भन्ने शब्द कसरी? यस्तो भयो, अब यसलाई व्याख्या गर्ने कुरा हरेक विषयवस्तुलाई राजनीतिकरण गराउने हाम्रो चलन नेपालको प्रचलन भयो। तर यसको नेपालको आवश्यकताले यो परिभाषा के खोज्छ भन्दाखेरि यो समाजवाद उन्मुख भनेको मुलुकलाई समृद्धि गर्दै यहाँको जनतालाई अझै बढी उन्नत गर्दै जाने, त्यसको आर्थिक पक्ष, राजनीतिक पक्ष, सामाजिक पक्ष, सबै पक्षहरू यसमा चाहिँ जोडिन्छन्, यो समाजवादसँग सिद्धान्तसँग जोडिन्छ। त्यसलाई चाहिँ समाजवाद भनेको निश्चय नै एउटा राष्ट्रियता, लोकतन्त्र र समाजवादमा विश्वास गर्ने लोकतन्त्रवादीको समूहको सिद्धान्त मूल मन्त्र भएको हुनाले मुलुकको, हाम्रो मुलुकको सामाजिक बनोटले आफ्नो आर्थिक, सामाजिक, राजनीतिक तिनटै पक्षमा उन्नति खोजेको छ। तिनटै पक्षको उन्नति खोज्ने जुन परिभाषा हो त्यो समाजवादभित्र अटाउँछ। तर हामी प्रगतिशील विचारधारा वास्तवमा यसमा त्यति उहाँ त्यो परिभाषा यसमा ठिक हुँदैन। यहाँले भन्न खोज्नु भएको चाहिँ त्यो समाजवाद भनेको लोकतन्त्रभित्रकै समाजवाद, बिल्कुलै नेपालको सामाजिक बनोट ले खोजेको उन्नति भनेको हाम्रो सामाजिक, आर्थिक र राजनीतिक तिनटै पक्षमा उन्नति खोजेको, समृद्धि खोजेको, र त्यसलाई हामीले समाजवाद उन्नतको परिभाषाभित्र आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न खोजेका छौँ। र यसलाई मैले कसरी जोडेँ नेपाल बारको अहिलेको निर्वाचनमा कसरी जोडेँ भने नेपाल बार भनेको आफैमा एउटा वाचडगको रूपमा यसले काम गर्छ र लोकतान्त्रिक संविधानलाई कार्यान्वयन गर्ने पक्षमा कतै फेरि प्रगतिशील धारले त्यहाँ फेरि हावी भएर यो लोकतान्त्रिक अभ्यासलाई कतै डिरेल गर्ला कि भन्ने एउटा चिन्ता पनि हामीलाई छ। जसरी अहिले हामी देखिराखेका छौँ कि यो संविधानको आफ्नै तवरबाट व्याख्या गर्ने, राज्यका निकायहरूले आफ्नै किसिमबाट त्यसलाई व्याख्या गर्ने कोसिसहरू गर्ने र थोपर्ने जुन किसिमको अभ्यासहरूको सुरुवात भइराखेको छ, मलाई लाग्छ नेपाल बारले यसलाई धेरै संवेदनशील भएर वाचडगको रूपमा यसलाई मानव अधिकार, लोकतन्त्र र स्वतन्त्र न्यायपालिकाका मूल मन्त्रमा अडिग रहेर एउटा आफ्नो वाचडगको रूपमा यसले काम गर्छ र त्यो बृहत् विचारलाई अहिलेको प्रजातान्त्रिक समूहले अगाडि बढाएको छ। धेरै महत्त्वपूर्ण स्पष्टीकरण यहाँबाट आयो, यसलाई म जोडेर अलिकति अझ अगाडि बढौँ जस्तो मलाई महसुस भइराखेको छ। एउटा ठाउँ प्रगतिशील भन्ने ठाउँ हो, नेपाल बार एसोसिएसनमा प्रगतिशीलहरू गयो भनेदेखि प्रगतिशील भन्ना साथै यो निरङ्कुशताको एउटा चरणमा पुग्ने, कम्युनिजममा पुग्ने भन्ने बुझियो। लोकतन्त्रवादी चाहिँ त्यहाँ पुग्दैन, लोकतन्त्र नै अन्तिम डेस्टिनेसन, अन्तिम गन्तव्य हो भनिन्छ। यसमा यो समूहले त्यो विचारधारालाई एउटा सन्तुलनमा ल्याउन के गर्नुपर्छ होला, यसले कसरी गर्न सक्छ? लोकतन्त्रवादी समूह त यो चरित्रले नै लोकतान्त्रिक छ। हामी दुईवटा कुरा भन्छौँ, एउटा त के भने
लोकतन्त्रवादीहरूले मान्ने विधिको शासन हो. यदि कुनै व्यक्ति गलत गर्दछ भने उसलाई विधिले समात्नु पर्दछ भन्ने हाम्रो सिद्धान्त नै हो. हामी त्यही सिद्धान्तलाई सफलीभूत बनाउन अगाडि यति कुरा सम्प्रेषण गरौँ. वामपन्थी भन्न साथै आफैमा निरङ्कुश तन्त्रको आभास हो, एउटा रिमेन्स भन्छौँ नि हो. तपाईँले जुन अघि व्याख्या गरेर देखाउनु भयो नि, समाजवाद हुँदै साम्यवादसम्मको जुन बाटो प्रगति त्यहाँसम्म गरिएको छ, फेरि त्यसलाई अझ स्पष्ट पारौँ, त्यो फर्केर आउँदैन भन्ने सिद्धान्त छ त्यसमा. निश्चय पनि अगाडि बढ्ने फेरि अर्को पनि के कुरा स्पष्ट पारौँ भने, त्यो बाटो भनेकै अमूर्त बाटो भयो. अहिले नेपालीहरूले बुझ्ने बाटो होइन त्यो. लोकतान्त्रिक बाटो त सरल बाटो छ. यो सरल बाटो छ र यसका व्यक्तित्वहरू हेर्नु, त्यसैले मैले अघि दुईवटा कुरा गरेको थिएँ, व्यक्तित्व हेर्नु पर्दो रहेछ. नेतृत्व कस्तो व्यक्तिले गरिरहेछ त भन्दाखेरि, जो व्यक्तिको अखण्डित अविचल लोकतन्त्रप्रतिको कमिटमेन्ट छ र टिमको हरेक मानिस त्यस्तै लोकतन्त्रप्रतिको कमिटमेन्ट बोकेर आएको छ. पूर्वदेखि पश्चिमसम्मको मानिसलाई हेऱ्यो भने त्यही देखिन्छ. र समाजको एउटा सिङ्गो चित्रण गरेको व्यक्ति त्यो समाजको नेतृत्व गरेको व्यक्ति छ, चाहे त्यो थारू कम्युनिटीको व्यक्ति होस्, चाहे त्यो जुम्लाबाट प्रतिनिधित्व गर्ने साथी होस्, त्यो मानिसले त्यो समाजको चरित्र बोकेको छ र त्यो निष्कलङ्क छ. त्यस्तो खालको व्यक्तित्वहरू हामीले पस्केका छौँ. त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने, यो सिद्धान्तलाई व्यवहारमा उतार्ने एउटा बेस्ट माध्यम हाम्रो समूह छ भन्ने म बुझ्द छु. र अर्को कुरा त म तपाईँलाई भनौँ कि हुँदो रहेनछ, कस के हुँदो रहेनछ भने, गलत मान्छेको हातमा या बेठिक मान्छेको हातमा नेतृत्व गयो भने त देखिँदो रहेछ त. चार पाँच वर्षपछि त भर्खरै हरिहर दाईले भन्नुभएको छ त्यो कुरा, कि त्यसलाई ल्याडर बनाउन थालियो. मेरो भनाइ कति मात्र हो भने, यसपटक लोकतन्त्रवादीहरूले नेपाल बारलाई हाँक्न पाएनन् भने, नेपाल बारको जुन एउटा मौलिकता छ, हामीले जुन मौलिक चरित्र बोकेका छौँ, त्यो मौलिक चरित्र खण्डित भएर जान्छ. यसैमा वरिष्ठजीले केही बोल्न चाहनु, अलिकति म थप्छु कि अघि मैले भने जस्तो यो प्रगतिशील भन्ने कुरा त रसाबाट कताबाट फर्किसक्यो, त्यो त्यो फेल भइसक्यो. अघि वरिष्ठ अधिवक्ता पुष्पा भुषालज्यूले पनि भन्नुभयो यो फेल सिस्टम हो. यहाँले केही बोल्न खोज्दै हुनुहुन्छ यसमा? अरू त म केही जोड्दिनँ, साथीहरूले भनिसक्नुभयो. म यति कुरा जोड्न चाहन्छु कि भने, साम्यवाद जुन अघि साथीहरूले भन्नुभयो नि, त्यो साम्यवाद भनेको हामीले बुझेको साम्यवाद भनेको चाहिँ कस्तो हो, हामीले पनि पढाएको छौँ नि त. त्यहाँ एकदलीय सर्वसत्तावाद हुन्छ, त्यहाँ बहुलवाद हुँदैन. तपाईँले अघि जुन समाजवाद उन्मुख भन्नुभयो, नेपालको संविधानमा लोकतन्त्रवादीहरूले किन स्वीकार गरे त भन्दा, त्यहाँ बहुलवादमा आधारित भन्ने शासन प्रणाली भन्ने शब्द लेखिया छ शासकीय स्वरूपमा. यद्यपि त्यो कुरा प्रस्तावनामा त्यो शब्द परेको छैन, बहुलवाद भन्ने शब्द, तर के छ भने शासकीय स्वरूपमा चाहिँ के छ भने परेको छ. त्यसले गर्दा म तपाईँलाई के निवेदन गर्न चाहन्छु भन्दा, प्रगतिशील बिबीले भन्नुहुन्थ्यो क्या, बिबीले खासै कुन अर्थमा भन्नुभएको छ, एकताको कस्तो बिबी जति बेला के छ साहित्यमा के छ कलम चलाउँदै हुन्थ्यो व्यापक रूपमा, त्यो बेला कला चाहिँ के छ प्रगतिशील हुन्छ कि हुँदैन भनेर ठुलो एउटा विचार वास्तव के छ भने छेडिहाल्थ्यो. अनि बिबीले भन्नुहुन्थ्यो कला भन्ने कुरा कहिले प्रगतिशील र अप्रगतिशील हुँदैन भनेर. त्यस्तै म के जोड्न चाहन्छु भने, शब्दले प्रगतिशील हुने होइन वामपन्थीहरू, आचरणले प्रगतिशील हुनु पऱ्यो, सिद्धान्तले प्रगतिशील हुनु पऱ्यो. सैद्धान्तिक रूपमा भन्ने हुन्छ भने, जहाँ बहुलवाद छ, जहाँ सबैको विचारको आशा सम्मिश्रण छ, सबैले विचारको आधारमा मत लिने स्वतन्त्रता छ, त्यो प्रगतिशील हुने कि, जहाँ अन्तिम उनीहरूको गन्तव्य भनेको के छ भने एकदलीय सर्वसत्तावाद छ भने, त्यो चाहिँ के छ भने कसरी प्रगतिशील हुनसक्छ. त्यसलाई प्रगतिशील भनेको यस अर्थमा भने लोकतन्त्रवादी नै प्रगतिशील हुन्छन्, तर प्रगतिशील भन्ने शब्दको के हो भने बढी सङ्कुचित अर्थमा अहिले प्रयोग भइरहेको छ, जो सर्वथा होइन. त्यसले गर्दा तपाईँ म कहाँनिर चाहिँ जोड्न चाहन्छु भन्दा, हाम्रो गन्तव्य भनेको चाहिँ के हो भने, बिपीले भन्नुभयो जस्तो लोकतान्त्रिक समाजवाद हो, जो हिजो प्रजातान्त्रिकवादी समाजवाद भनेको थियो, जसभित्र आर्थिक हक पनि हुन्छ, आर्थिक समानताको हक पनि हुन्छ, जसभित्र के छ राजनीतिक स्वतन्त्रताको हक पनि हुन्छ, अनि त्यसको दुइटैको संयोजन भयो भने मात्रै लोकतान्त्रिक समाजवाद हुन्छ. परिचालन समितिका संयोजक हुनुहुन्छ, अहिलेसम्म यो विचारधारा बोक्ने समूहलाई निर्वाचन परिचालनको सन्दर्भमा जिताउनको लागि के प्रगति भयो र अब के गर्ने तपाईँहरूको योजना छ? हामीले नेपाल भरि रहनुभएका वरिष्ठ अधिवक्ताजीहरू, नेपाल बारका जित्नुभएका नेपाल बारका पूर्व अध्यक्षहरू, डेमोक्रेटिक लायर्सनका पूर्व अध्यक्षहरू, पूर्व पदाधिकारीहरू, वर्तमान पदाधिकारी राखेर एउटा वृहत चाहिँ यो सल्लाहकार समिति गठन गरेका छौँ. र त्यो सल्लाहकार समितिले चाहिँ के गर्छ भने, अहिलेको जुन वर्तमान मेरो नेतृत्वमा रहेको जुन परिचालन समिति छ, त्योभित्र डेमोक्रेटिक लायर्सनको अहिलेको पदाधिकारीहरू बसेर एउटा चाहिँ सचिवालय निर्माण भएको छ र त्यो सचिवालयले विभिन्न समितिहरू निर्माण गरेका छ.
ती समितिहरूले कार्यादेश पाइसकेका छन् र त्यो कार्यादेशको आधारमा उनीहरू अगाडि बढिसकेका छन् विभिन्न क्षेत्रहरू अलग अलग क्षेत्रहरूलाई समेट्ने गरी र त्यसको पनि हो त्यो डेली प्रतिवेदन लिने र सचिवालयमा महासचिवको नेतृत्वमा एउटा चाहिँ कमिटी गठन भएको छ र उसले डेली मोनिटरिङ गरिराखेको छ र प्रचार सामग्रीहरू पुगे कि पुगेनन् देशभरि भन्ने पनि वाच गरिरहेको छ र हामीलाई के आजसम्म जानकारी आइसकेको छ भने आजको दिनसम्ममा सबै प्रचार सामग्रीहरू सम्बन्धित क्षेत्रमा सबै ठाउँमा पुगिसकेको भन्ने जानकारी पनि हामीले प्राप्त गरिरहेछौँ हामी क्लोजली मोनिटरिङ गरिरहेछौँ यसरी हेर्दाखेरि हामीलाई के एउटा विश्वास भएको छ भने चुनाव जित्ने एउटा आधार हुन्छ नि त्यो आधार रणनीतिक रूपमा पनि र यो प्रोसेसमा पनि प्रोसेसमा भन्छु नि यो प्रचार सामग्री पुग्ने आदि जस्ता कुराहरू प्रोसेसका कुरा हुन् प्रोसेसमा पनि हामीले कम्प्लिसन गरेका छौँ र मलाई विश्वास छ हामी जितको नजिक छौँ प्राविधिक र वैचारिक दुवै दृष्टिकोण हामी धेरै नजिक छौँ भन्ने अन्तिम समय भइसकेको छ त्यसैले अन्त्यमा यो समूहलाई जिताउनको लागि आम मतदातालाई केही भन्न चाहनुहुन्छ अहिलेको यो लोकतान्त्रिक समूहले आफ्नो प्रतिबद्धता जुन सम्पूर्ण कानुन व्यवसायको माझमा प्रतिबद्धता व्यक्त गरेको छ त्यो मलाई लाग्छ अहिलेको समय सान्दर्भिकले मागेका प्रतिबद्धता हो अहिलेका नौ आगन्तुक कानुन व्यवसायहरूको सामाजिक सुरक्षादेखि लिएर प्राज्ञिक विकासका लागि तालिमका कुरादेखि लिएर धेरै त्यस्ता विषयवस्तुलाई प्रतिबद्धताको रूपमा सारेको छ त्यही भएर त्यो आफ्नै किसिमबाट अहिलेको नेपाल बारको आवश्यकता रहेको हुनाले पनि यो समूहलाई जिताउनु पर्छ र दोस्रो कुरा विचारधाराको र व्यक्तित्वको हिसाबले अहिलेको समूह चाहिँ अरू समूहभन्दा फरक रहेको छ र सबैलाई समेट्ने प्रतिबद्धता जुन व्यक्त गरेको छ यसलाई मलाई लाग्छ समग्र कानुन व्यवसायहरू मधेसका तराईका हिमालका जनजाति महिलाहरू सबै मुद्दालाई यसले अब नेपाल बारमा स्थापित गराउने त्यो नेतृत्वलाई स्थापित गराउने र स्थापित मात्रै होइन प्रतिस्पर्धी बनाउने सक्षम बनाउने भन्ने जुन अभियानको साथ यो लोकतान्त्रिक समूह अगाडि बढेको छ यो मानेमा पनि यो समूहको विजय चाहिँ सुनिश्चित हुनु केही थप्न चाहनुहुन्छ यसमा अन्त्यमा अन्त्यमा म के सबै मतदाता साथीहरूलाई देशभरि रहनुभएका अग्रज तथा कानुन व्यवसायीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले एउटा ब्यालेन्स टिम यहाँहरूको समक्ष पस्केका छौँ यहाँहरूको आशीर्वादको लागि त्यो टिम देशभरि भ्रमण गरेर काठमाडौँ प्रवेश गरेको छ र यहाँहरूले हामीलाई विश्वास गर्नुभयो भने हामी लोकतान्त्रिक एउटा बाटो नेपाल बारलाई लोकतान्त्रिक बाटो हुँदै एउटा समुन्नत बार र समुन्नत जुडिसियरी आधुनिक बार र आधुनिक जुडिसियरी र एउटा चाहिँ निष्कलङ्क जुडिसियरी जसले कसैले पनि आरोप लगाउन नसक्ने जुडिसियरीको निर्माणतर्फ हामी माध्यम बन्न चाहन्छौँ वैज्यू केही अपिल गर्न चाहनुहुन्छ अन्तिममा अपिलभन्दा पनि म अनुरोध गर्न चाहन्छु आम कान व्यवसायी समक्ष भन्दा के हो त भन्दा के कारणले त हाम्रो भाषामा टिमले भाषामा कसरी विजय पाउनुपर्ने भन्दा मूल कारण भने के भने न्याय क्षेत्रका विकृति र विसङ्गतिको अन्त्य गर्दै त्यसको लागि आवाज उठाउँदै स्वतन्त्र र सक्षम न्यायपालिकाको लागि विधिको शासनको लागि र न्यायपालिकालाई पूर्णतः राजनीति मुक्त गरेर बनाउनको निमित्त र हाम्रा कानुन व्यवसायहरू अन्तर्राष्ट्रिय स्तरमा पनि भाषामा प्रतिस्पर्धा गर्न योग्य बनाउन सक्ने त्यो खालको जनशक्तिको भाषामा निर्माण गर्नको लागि पनि बारको भूमिका सर्वोपरि हुनुपर्ने भएको हुनाले त्यो दिशामा बारलाई सबल नेतृत्व प्रदान गर्नको लागि पनि शेरबारजीको टिम जो अहिले चुनावी मैदानमा छ राम्रा मतका साथ अत्यधिक मतका साथ विजयी बनाइदिनुको लागि अपिल गर्दछु हवस् धन्यवाद यहाँहरू तिनैजनालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ यहाँहरूको उद्देश्य यहाँहरूको यो जुन गन्तव्य छ त्यो पुरा होस् र समग्र बारको टिम यहाँहरूले जसरी अगाडि बढाउनु भएको छ उहाँहरू आउनुहोस् र त्यो बारले समग्र वकिलहरूको हकहित र समग्र देश कानुन विकास र कानुन निर्माण समेतमा ठुलो भूमिका खेल्न सकोस् यही हामी शुभेच्छा दिन चाहन्छौँ हस्त दर्शकवृन्द आज हामीले यहाँहरू समक्ष नेपाल बारको निर्वाचन 2072 बृहत्तर लोकतान्त्रिक समूह नै किन अर्थात् हामी नै किन भन्ने शीर्षकको दोस्रो श्रृङ्खला यहाँहरू समक्ष लिएर आयौँ र यहाँहरूले अहिलेसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छौँ र अर्को एउटा फेरि श्रृङ्खला हामी लिएर आउनेछौँ उम्मेदवारहरूसँग हस् नमस्कार धन्यवाद